खत्म भएर त वाङ्गे चलेगा न लिन त चलेगा नि के हुन्छ चलेगा नि वाङ्गे चलेगा है मैं जाएगा भन्दै छु अस्ति सिकिन त ह्यान्डल भयो त्यो पनि बाइक सर जाने हैन तर म त बेलका फोन गर्छु भन्छु कि माल गर्नु म त बाटे जान्छ We are sending tomorrow. Our again, when we need, if they ask for refills, then we will contact you. So, tabar le se medicines for our need. There will be a nearby villages, no? Nearby. We even have till three villages in Kalimpong. Kalimpong. 5 miles. Sapyong. Sapyong is where we need more. A basic infection buckets over there. Then Algaram Valley. That is in Kalimpong. Others are all Darjeeling subdivision. So Anil, we have talked about the ICAT. Sure. So we can make ICAT. Yes, already, Macha Zoda volunteers are making ICAT. Banana sugar. Yeah. So that work will be. Yes. So that means you'll be contacting us for the. Yes. So to reach the medicines and some any special rations are required, like Baje Bojo are required, Gauma. Yes. We need some special food that's required. So we will contact. Okay. So that to. The bikers we can reach. Because some once starts raining, many places the vehicles cannot go. Our som tiraja gadi jaanu sakdaina. Lapcha basti pani bato eti kharab cha vehicle cannot go. So only bike can go. Tyo nikalum na hai. Mosu chan thami dajin infielders general secretary anta hamro singa mero members haru aunu bhako dajin infielders bata. Miya tapaiko एनपी स्कूल में सुषम कोविड सेंटर यहाँ बना यहाँ जो आइसोलेसन सेंटर बना सो हम क्लब को तरफ बड़े सानों बेड जो बेडसिट अंत पिलो कवर से हम 50 पीसेस बेडसिट 50 पीसेस पिलो कवर से हम आइसोलेसन सेंटर में हमें सानो डोनेसन अंदर हेल्प कर खाली चाहिए हम सब खाता हम तरफ बड़ा कन्टिन्युसन में के भन्न चाहन्छु भन्दा चाहिँ हामीले तपाईको यो दाजिङ फुटबल सोसाइटी ले उहाँले उताबाट हेल्प गर्नु हुँदैछ अन्त त्यसमा सँगसँगै उहाँ हामीले अक्सिजनहरु उनीहरूले हामीलाई प्रोवाइड गराइदिनु हुन्छ हैन अन्त हामी कमन बस्ती इन्क्लुडिङ रुरल अर्बन एरियामा गएर चाहिँ हामी यो डेलिभर गर्दिने हामी काम गर्ने गइरहेको छौँ इन्क्लुडिङ तपाईको जो जो तपाईको पेसेन्टहरूलाई मेडिसिन्सहरू चाहिन्छ जो तपाईको टाढा टाढा हुनुहुन्छ जो बजार आउन सक्नुहुँदैन उहाँहरूले हामीले हाम्रो कन्ट्याक्ट नम्बर पनि दिने राखेको हुन्छौँ है अब यो एक दुई दिनमा उहाँहरूले त्यो कन्ट्याक्ट नम्बरमा कल गरेर हामी उहाँहरूलाई पनि त्यो मेडिसिन्सहरू गाउँ बस्ती या त्यो सहरको पनि कुना काप्ची कतातिर हुन्छ जो जो तपाईँ बुढोपाकाहरू आउनु सक्नुहुँदैन उहाँलाई पनि हामी डेलिभर गर्ने त्यो हामी चाहिँ गरिरहेको छु अब होम डेलिभरी चाहिँ गरिरहेको छु है हुन्छ थ्याङ्क यू मेरो नाम पेन्सन डन्डुकुटे हो दार्जिलिङ एनफिल्डर्सको प्रेसिडेन्ट हामीले रिसेन्टली अब यस्तै पेन्डेमिकको लागि बहुत सारा काम गरिरहेछौँ यो आज हामीले बेडसिट र यो तपाईँको पिलो केसेसहरू लिएर आयौँ हाम्रो यतानिर सेन्ट जोसेफ स्कुल कलेजमा अनि रिसेन्टली अहिले वी गट कल फ्रम दिल्लीबाट सुप्रित दाजु भन्ने हुनुहुन्छ हाम्रो आफ्नै दार्जिलिङ हाइटै हो उहाँले हामीलाई हेल्प गर्नुहुन्छ भन्नुहुन्छ रिगार्डिङ दिस जो जो हाम्रो पुरै कमान बस्तीहरूतिर जो जो हाम्रो अक्सिजन्सहरू चाहिन्छ भनेर त्यसको लागि हामीलाई टाइप गर्नु भनेको थियो दाजुले अन्त विदिन स्प्यान अफ डे ओ टू हामीले यो टाइप गऱ्यौँ यहाँ विक्रम सिंह पनि गरेको छ हामीले टाइप तिन तिनवटा नम्बर दिएको छ हामीले अन्त हाम्रो के अरे दार्जिलिङ एनफिल्डर्सको उस पनि दिएको छ हामीले के अरे यो अकाउन्ट नम्बर्सहरू पनि दिएको छ जो जो मान्छेहरूले इफ दे वन्ट टु हेल्प फर अवर पिपल दे क्यान डोनेट एनिथिङ वट एभर दे फिल लाइक सर्टन अमाउन्ट्सहरू त्यही गरेर हामीले अक्सिजन सिलिन्डर्सहरू लगाएर विक्रमकोबाट रिप्लेनिस गर्दै गाउँ गाउँ घर घर जग्गा जग्गा पुऱ्याउने काम गर्नु स्टार्ट गरिरहेछ अब थ्याङ्क यू भेरी मच हामी धेरै खुसी छौँ आज हाम्रो दार्जिलिङ एनफिल्डर्स क्लबबाट आएर हामीलाई बेडसिट र पिलो केस हामीलाई दिएको छ इट्स भेरी इम्पोर्टेन्ट थिङ किनभने एकजनाले युज गरेको बेडसिट हामी अरू एकजनाले दिनु सक्दैनौँ बिकज पेन्डेमिकको टाइममा इन्फेक्सन बेडसिटद्वारा पनि फैल्न सकिन्छ सो हामी युज गरेको बेडसिट्सहरूलाई हामी जलाएर अब आउने
इनमेट्स पेसेन्ट्सहरूलाई हामी नयाँ दिँदैछौँ. सो आज क्लबले दिएको बेडसिट्स र पिलोकेज हामीहरूलाई धेरै युजफुल हुन्छ. अनि साथै म क्लबको मेम्बर्सहरूलाई म यही निवेदन गरेको छु, हामी भोलिदेखि हामी 10 सेन्टर्स भिलेजमा सेन्टर्स हामी हेल्थ सेन्टर्स खोल्दैछौँ. सानो सानो पकेट्समा कहाँ गाडीहरू जानु सक्दैन, डक्टर्सहरू प्राइमेरी हेल्थ केयर सेन्टरहरू छैन. उदाहरणको लागि लेबोङको मुनि लेप्चा बस्तीमा, सोम फर्स्ट डिभिजनमा, अनि सिटोङतिर, अनि विशेष गरी यसरी 10 सानो सानो भिलेजेसमा हामी एउटा सुरसुम कोडाको हेल्थ केयर सेन्टर हामी खोल्दैछौँ. भोलि उनीहरूको ट्रेनिङ पनि छ, उनीहरूलाई ट्रेनिङ पनि हामी दिँदैछौँ. अनि उनीहरूलाई मेडिकल किट साथै मेडिसिन्सहरू हामी दिँदैछौँ. अनि बाइकर्सहरूलाई म यही निवेदन गर्दैछु, जब उनीहरूको अझै काँचो पऱ्यो भने चाहिँ हामी चाहिँ बाइकर्सहरूलाई हामी कन्ट्याक्ट गर्न सकिन्छ. सो द्याट बाइकर्स क्यान रिच आउट मेडिसिन्स, रेसन्स, अनि कुनै जरुरीको कुनै मेटेरियल्सहरू छ भने चाहिँ थ्रु द दार्जिलिङ एनफिल्डर्स बाइकर्सद्वारा वी क्यान रिच इट आउट भनेर हाम्रो एउटा आशा छ. सो वन्स अगेन थ्याङ्क यू अल द मेम्बर्स दार्जिलिङ एनफिल्डर्स एन्ड आउनुभएको सबै मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद. वेट सेन्टरको अपडेट, आज बिहानसम्म हाम्रो सेन्टरमा 7 पेसेन्ट्सहरू छ, इनमेट्सहरू छ. 3 पेसेन्ट्सहरू 10 थियो, तर 3 हामी हस्पिटल रेफर गरेको थियौँ किनभने तिनीहरूको अक्सिजन लेभल कम्ती भएर को मोर्बिडिटी सुगर अनि बिपीले गर्दा हामी उनीहरूलाई हस्पिटलमा रेफर गरेको छौँ. अहिले चाहिँ 7 हाम्रो कोभिड सेन्टरमा छ, सबैजना स्टेबल नै छ, उनीहरूको भाइटल्सहरू सबै स्टेबल नै छ. भोलि पर्सि 2 हामी डिस्चार्ज हामी गर्दैछौँ, सो द्याट उनीहरू गएर उनीहरूको आफ्नो फ्यामिलीमा गएर राम्रो तरिकाले बस्न सक्नुहुन्छ. निवेदन के छ भने कोभिड सेन्टर अहिले पनि तपाईँहरूको लागि नै हो. गाउँतिर बस्तीतिर यसरी इन्फेक्सन भयो भने चाहिँ लुकाएर नराख्नुहोस्, किनभने एकजनाको ले गर्दा कतिवटा परिवारको सदस्यहरूको पनि चोट पुऱ्याउन सकिन्छ. सायद यु आर हेल्दी तर तपाईँको परिवारको सदस्यहरू हेल्दी छैन होला. सो तपाईँहरू त्यस्तो इन्फेक्सन अथवा सिम्टम्सहरू लाग्यो भने पनि, अब कोल्ड कफ त्यस्तो सिम्टम्स लाग्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्. हामी तपाईँहरूलाई आइसोलेसन सेन्टरमा अलग्गै हामी राख्छौँ, अनि आफ्टर 4-5 अफ टेस्टिङहरू भइसकेर तपाईँहरू आफ्नो घर फर्किन सक्नुहुन्छ. सो वन्स अगेन थ्याङ्क यू.